ल यहाँ राम्रोसँग हेर है, अब जो कन्फ्युजन छ भने हामीले के गरेको भने यो एरेको रेकर्डिङ भइसकेको छ। यो एरेको लार्जेस्ट इलिमेन्ट चाहिँ पत्ता लगाएर हामीले यो लोकेसनमा स्टोर गरेको हो। हामीले हिजो यस्तो गरेको थियौँ है। अहिले मैले हटाइदिउँ। हाम्रो मेन कन्सेप्ट बुझेपछि त्यो के भन्छ इन्स्ट्रक्सन त हामीले बुझिहाल्छौँ। जस्तै मैले के गरेको थिएँ भने त्यो एरेको फर्स्ट इलिमेन्ट मैले एकुमुलेटरमा राखेको होइन। अनि एकुमुलेटरमा राखिसकेपछि त्यो एकुमुलेटरमा भएको भ्यालु र त्यो एरेको नेक्स्ट इलिमेन्ट, जस्तै हाम्रो एरे 2000बाट स्टार्ट हुँदैछ भने एकुमुलेटरमा चाहिँ 2000 लोकेसनको भ्यालु गयो। अनिखेरि एकुमुलेटर र 2001 लोकेसनको भ्यालु मैले कम्पेरिजन गर्छु होइन। अनिखेरि त्यो कम्पेरिजन हुँदाखेरिलाई मैले लार्जेस्ट इलिमेन्ट फाइन्ड आउट गर्नु छ भने एकुमुलेटर र त्यो कम्पेरिजन गर्दाखेरि यदि क्यारी आएन भने, क्यारी नआएको केस भनेको कम्पेरिजन इन्स्ट्रक्सनले के भन्छ भने क्यारी आएन भने के बुझिन्छ भने द डाटा इन एकुमुलेटर इज लार्ज। क्यारी नआएको केसमा चाहिँ के हुन्छ भने एकुमुलेटरमा भएको डाटा चाहिँ के हुन्छ लार्ज भनेर मानिन्छ होइन। अनि त्यसै गरी अनि त्यो लार्ज भयो भने हामीले एडिटिज गर्छौँ। तर एकुमुलेटरमा सानो नेक्स्ट मेमोरी लोकेसनको चाहिँ ठुलो छ भने के हुन्छ हामीले त्यो डाटालाई एकुमुलेटरमा ल्याउँछौँ। अनिखेरि त्यो डाटा फेरि नेक्स्ट लोकेसनसँग कम्पेरिजन गर्छौँ। भनेको अब एकुमुलेटरमा भएको डाटा चाहिँ के गर्छौँ भने नेक्स्ट लोकेसनसँग कम्पेरिजन गर्छौँ। ल यहाँ हेर है त, म यो प्रोग्रामबाटै बुझाइदिन्छु। ल हामीले लार्जेस्ट इलिमेन्ट पत्ता लगाउनु पर्ने छ। यहाँ यो केसमा लार्जेस्ट इलिमेन्ट पत्ता लगाउनु पर्ने छ। सुरुमा चाहिँ 2000मा एडी छ हेर त, 2000मा एडी छ। अब पहिला एलएक्सआई मैले के गर्छु यच गरेको छु। एलएक्सआई यच 2000 गरिसकेपछि के हुन्छ त्यहाँ हेर यचमा 20 एलमा 00 यचमा 20 एलमा 00। त्यसपछि मैले सीमा चाहिँ 9 राखेको छु। यो किन गरेको भने हामीसँग 10वटा इलिमेन्ट हुँदाखेरि 9वटा कम्पेरिजन हुन्छ, त्यही भएर 9 राखेको हो। र मैले भने अनुसार हामीले 2000 लोकेसनको डाटा चाहिँ कहाँ ल्याएको छौँ चाहिँ 2000 लोकेसनको डाटा चाहिँ हामीले एमा ल्याएको छौँ, एकुमुलेटरमा ल्याएको छौँ। त्यहाँ हेर त्यो एकुमुलेटरमा आएको छ। त्यसपछि यो आइएनएक्स यच गरेछ हामीले। आइएनएक्स यच गरिसकेपछि के हुन्छ भने त्यो यचएलको भ्यालु कति हुन्छ 2001 हुन्छ। अब त्यसपछि मैले सिएमपी यम गरेको छ त्यहाँ राम्रोसँग हेरेँ। सिएमपी यम गरिसकेपछि के हुन्छ भने अब त्यो 2000 र 2000 को डाटा त हामीसँग एकुमुलेटरमा छ। त्यो दुईटाको भ्यालु चाहिँ के हुन्छ कम्पेरिजन हुन्छ है, कम्पेरिजन हुन्छ। र अब यो कम्पेरिजनमा मेन कुरा छ। कम्पेरिजन हुँदाखेरि अब हामीले लार्जेस्ट इलिमेन्ट फाइन्ड आउट गर्दैछौँ भने ल हेर आइएनएक्स पछि 2001 भयो। त्यसपछि कम्पेरिजन एम गर्दाखेरि त्यो एकुमुलेटरमा भएको एडी र एकछिन 2001 लोकेसनमा भएको डाटा चाहिँ हाम्रो कम्पेरिजन हुन्छ। र कम्पेरिजनमा हेर है त, अब एडी ठुलो छ 2001मा 80 भनेको सानो छ भनेपछि ठुलो माइनस सानो घट्छ एक्चुअली अपरेसन हुँदाखेरि चाहिँ। र त्यो केसमा क्यारीहरू केही पनि आउँदैन। क्यारी नआउँदाखेरि हामीले एकुमुलेटरमा त्यही डाटा राख्नुपर्छ, त्यो मुभ गराउनु पर्दैन। त्यो भएर स्किप भयो, एउटा कम्पेरिजन सकियो। हामी फेरि माथि आउँछौँ। अब त्यसपछि एकुमुलेटर र नेक्स्ट लोकेसन भनेको 2002सँग कम्पेरिजन छ। यो केसमा पनि 24 सानो छ, केही क्यारी आउँदैन। अबको केसमा हेर एकुमुलेटरमा एडी नै छ। अब हामीले एफसीसँग कम्पेरिजन गर्नु छ भनेको आइएनएक्स गरिसकेपछि 2003 भयो। 2003मा एफसी छ। अब सिएमपिएम गरेपछि एडी र एफसी चाहिँ कम्पेरिजन हुन्छ। अब भनेको एडी माइनस एफसी हुन्छ खासमा। त्यो गर्दाखेरि क्यारी फ्ल्याग सेट हुन्छ त्यहाँ सानो माइनस ठुलो भयो नि हो। त्यो भएको बेलामा चाहिँ हामीले यो कन्डिसन फल्स भयो। अब यसलाई चाहिँ चेन्ज गर्छौँ भनेको त्यो एफसीलाई चाहिँ के भन्छ एकुमुलेटरमा ल्याउँछौँ। अब एकुमुलेटरमा एफसी भयो
अब त्यसै गरी हामीले अब 2004, 2005, 2006, 2007, 2008, 2009 को भ्यालु हामीले कम्पेयर गरिरहँदाखेरि के हुन्छ नि ठुलो भेट्यो भने एक्युरेट आउँछ र त्यसपछि अर्को एलिमेन्टसँग कम्पेरिजन गर्दै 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 के हुन्छ यो प्रोग्रामले काम गर्छ। ल लास्टमा एफसी चाहिँ हाम्रो के हुन्छ एक्युमुलेटरमा हुन्छ, त्यो चाहिँ मैले 2020 मा राखेर त्यो चाहिँ हाम्रो लार्जेस्ट एलिमेन्ट भयो। अब स्मलेस्ट एलिमेन्ट भनेको यसमै जेसी गर्ने हो, जेएनसीको ठाउँमा जेसी गऱ्यो भने त्यहाँ स्मलेस्ट एलिमेन्ट आउँछ, केही नै छैन, 9 आयो है। ल हिजोको कन्सेप्ट मैले यति दोहोऱ्याएँ। अब मैले अब आजको पार्ट गरौँ पहिला, अनि फेरि पछि फेरि रिभ्यू गरौँ न। आजको काम भनेको हामीले ल यो एरेमा भएका जुन छ नि एलिमेन्टहरू यसलाई एसेन्डिङ अर्डरमा सर्टिङ गर्नु पर्यो। हिजोको भन्दा अलिकति कम्प्लिकेटेड प्रोग्राम हो यो। लार्जेस्ट एलिमेन्ट र स्मलेस्ट एलिमेन्ट त केही पनि होइन। यो हामीले सर्टिङ चाहिँ कसरी गर्न सकिएला ल एकचोटि मलाई आइडिया दियो त ल कसैले, हामीले सर्टिङ कसरी गर्न सकिएला? सर दुईटा लुप बनाएर अनि त्यो कम्पेयर गर्दै सार्दै माथि सार्दै त्यो एक्सचेन्ज गर्दै गर्ने हो, गर्ने त्यो मैले हिजो होमवर्कै भने त्यहाँ थिएँ क्या हो। हजुर सर होमवर्क ल कसैले गरेको छ भने हेरौँ त ल एकचोटि। ल म उसको प्रोग्राम हेर्छु, तर मैले कसरी गरेँ सबै म यहाँ डिटेलमा गर्छु अहिले है। म यो सर त्यहाँ पठाइदिन्छु। ल पहिला तिम्रो प्रोग्राम हेर्नुभन्दा पहिला म चाहिँ यो मेकानिजम एकचोटि म सबै साथीहरूलाई बुझाइदिउँ, अनिखेरि मात्र सर्टिङ गर्ने मेकानिजम चाहिँ म पहिला बुझाइदिन्छु, अनिखेरि मात्र हामी त्यो तिम्रो कोड हेरौँ न। ल अब यहाँ एउटा 10वटा एलिमेन्टको एरे छ, यसलाई सर्टिङ गर्ने मेकानिजम चाहिँ म बुझाइदिन्छु पहिले मैले यसरी गर्ने भनेर। के गर्ने हो भने यो सर्टिङ र त्यो जुन अहिलेको लार्जेस्ट एलिमेन्टमा पनि सर्टेन पोर्सन चाहिँ मिल्छ, कम्पेरिजन गर्ने पोर्सन मिल्छ, तर यसमा दुईटा लुप लाग्छ। कसरी भने मैले सर्टिङ गर्ने कसरी गर्छु भने पहिला यो दुईटा अहिले म त्यो 805 केही पनि इन्स्ट्रक्सन केही पनि जोड्दिनँ, जस्ट मेथड मात्र भन्छु। मैले यो दुईटा कम्पेरिजन गर्छु भनेको 4200 एरेको फर्स्ट एलिमेन्ट र सेकेन्ड एलिमेन्ट कम्पेरिजन गर्छु। यदि मलाई अब एसेन्डिङ अर्डरमा लानु छ भने सानोदेखि ठुलो बनाउनु छ भने यदि फर्स्ट लोकेसनमा भएको डाटा सेकेन्ड लोकेसनको भन्दा ठुलो छ भने मैले त्यसलाई स्वाप गर्छु। त्यसै यो केसमा स्वाप गर्नुपर्छ, डबल एरोले रिप्रेजेन्ट गरौँ। त्यसपछि मैले सेकेन्ड र थर्ड स्वाप गरिसकेपछि सेकेन्ड र थर्डलाई फेरि कम्पेरिजन गर्छु। र यो केसमा पनि सेकेन्डको भ्यालु चाहिँ थर्डको भन्दा ठुलो छ भने मैले के गर्नुपर्छ, स्वाप गर्नुपर्छ। माथि माथि सानो बनाउँदै जाने हो कि। त्यसपछि मैले फेरि यो दुईटा थर्ड र फोर्थ, फेरि फोर्थ र फिफ्थ, फिफ्थ र सिक्स्थ, सिक्स्थ र सेभेन्थ, एट्थ र नाइन्थ, अनि 9th र 10th। यहाँ अझ के भन 1 फर्स्ट र सेकेन्ड, सेकेन्ड र थर्ड, थर्ड र फोर्थ, फोर्थ र फिफ्थ, फिफ्थ र सिक्स्थ, सिक्स्थ र सेभेन्थ, सेभेन्थ र एट्थ, एट्थ र नाइन्थ, र 9th र 10th। यसरी कम्पेरिजन गर्दै जाने। यदि तलमा भ्यालु सानो हो भने त्यसलाई माथि स्वाप गर्दै जाने। यो गरिसकेपछि हाम्रो जुन यो एरियामा भएको सबभन्दा लार्जेस्ट एलिमेन्ट चाहिँ यहाँ आइपुग्छ। त्यो माथि माथि सार्दै गएर सबभन्दा लार्जेस्ट चाहिँ यो एउटा आइपुग्छ। तर हाम्रो सर्टिङ भनेको सबै एलिमेन्ट चाहिँ मिलेर आउनु पर्यो नि, सानोदेखि ठुलो हुँदाखेरि। अब नेक्स्ट टाइम हामीले के गर्छौँ भने फेरि त्यही प्रोसिजर दोहोऱ्याउँछ हामीले। फर्स्ट र सेकेन्ड, सेकेन्ड र थर्ड, थर्ड र फोर्थ, फोर्थ र फिफ्थ, फिफ्थ र सिक्स्थ, सिक्स्थ र सेभेन्थ, सेभेन्थ र एट्थ, र एट्थ र नाइन्थ। अब हामीले 10th एलिमेन्ट चाहिँ छुँदैनौँ अब, किनभने लार्जेस्ट एलिमेन्ट लास्ट लोकेसनमा भइसक्यो भनेको यसमा 9वटा कम्पेरिजन भयो 10वटा एलिमेन्ट भएको केसमा। यो केसमा 8वटा कम्पेरिजन हुन्छ। यो 8वटा कम्पेरिजन भइसकेपछि के हुन्छ भने सेकेन्ड लार्जेस्ट एलिमेन्ट चाहिँ सेकेन्ड लास्ट पोजिसनमा आएर बस्छ, फिल्टर आउट हुँदै हुँदै है। अब यो पछिको केसमा चाहिँ हामीले के गर्छौँ भने दुईवटा भइसक्यो भनेपछि 8वटा एलिमेन्ट बाँकी हुन्छ। यो केसमा पनि हामीले के गर्छौँ भने फर्स्ट र सेकेन्ड, सेकेन्ड र थर्ड,
थर्ड र फोर्थ, फोर्थ र फिफ्थ, फिफ्थ र सिक्स्थ, सिक्स्थ र सेभेन्थ, सेभेन्थ र एट्थ भनेको 1 2 3 4 5 6 7 कम्पेरिजन गर्छौँ। र हरेकचोटि के हुन्छ भने एक एउटा के जस्तै सुरुको जुन 9वटा कम्पेरिजन पछि लार्जेस्ट एलिमेन्ट लास्टमा आएर बस्यो, त्यसपछिको अर्कोचोटिमा हामीले जुन 8वटा कम्पेरिजन गर्छौँ त्यो त्यसमा चाहिँ 8वटा कम्पेरिजन भएपछि त्यो सेकेन्ड लार्जेस्ट एलिमेन्ट सेकेन्ड लार्जेस्ट पोजिसनमा आयो। यसरी गर्दै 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 गइसकेपछि लास्टचोटिमा चाहिँ अथवा लास्ट पास भनौँ हामीले त्यसलाई पास भनौँ। इच पासमा चाहिँ डिफ्रेन्ट कम्पेरिजन, डिफ्रेन्ट नम्बर अफ कम्पेरिजन हुन्छ। जस्तै मैले भनेको पास 1मा चाहिँ हाम्रो 9वटा कम्पेरिजन हुन्छ, सिएमपी है। त्यसै गरी पास 2मा 8वटा कम्पेरिजन हुन्छ, अनि पास 3मा 7वटा कम्पेरिजन हुन्छ। यो प्याटर्नमै जाँदाखेरि हाम्रो लास्टमा पास नम्बर 1मा चाहिँ, पास नम्बर 9मा चाहिँ एउटा कम्पेरिजन हुन्छ है। अब हामीले यसमा चाहिँ दुईटा लगाउनु पर्छ। अनि साथीले पनि भनिसकेको छ, जस्तै यो नम्बर अफ पास काउन्ट गर्ने, कति नम्बरको पास हो भनेर काउन्ट गर्ने लुप 1, लुप 1 हैन। अनि इच लुपमा कतिवटा कम्पेरिजन भयो त्यो कन्ट्रोल गर्ने चाहिँ के हुन्छ हाम्रो लुप 2। जस्तै पास 1मा त्यो सेकेन्ड लुप 9 चोटि चल्छ, 9 चोटि कम्पेरिजन गर्नु पर्यो। पास 2मा लुप 2 8 चोटि चल्छ, पास 3मा लुप 2 7 चोटि चल्छ, र आउटर पास चाहिँ कति चोटि चल्छ हाम्रो 9 चोटि चल्छ। यसरी चाहिँ यो कम्प्लिट हाम्रो कम्पेरिजन भइसकेपछि लास्टमा चाहिँ के हुन्छ भने हाम्रो यसले सर्टेड भनेको एसेन्डिङ अर्डरमा सर्टेड हुन्छ। अब जुन स्वप गर्ने, जुन अब कम्पेरिजन गर्ने, त्यो त हामीले इन्स्ट्रक्सनबाट गर्नु पर्यो है। एप्रोच चाहिँ यो एप्रोचबाट हामीले सर्टिङ गर्ने हो। जस्तै लार्जेस्ट एलिमेन्ट र स्मलेस्ट एलिमेन्टको केसमा चाहिँ हामीले के गरेछौँ भने जस्ट जुन हाम्रो यो एरे गर्दाखेरि यो पास 1 गरे जस्तो, एउटा पास गरे जस्तो मात्र हो, 9 चोटि कम्पेरिजन गरेछौँ। र त्यो केसमा स्वप पनि गरेको थियौँ हामीले सर्टिङको केसमा, के अरे उसमा लार्जेस्ट एलिमेन्ट स्मलेस्ट एलिमेन्टको केसमा। तर यसमा चाहिँ एभ्री टाइम स्वपिङ पनि गर्नुपर्छ। स्वपिङ भनेको जुन अस्ति मैले सानो एउटा प्रोग्राम गरेको थिएँ नि स्वपिङ, यही 3-4 स्टेपको स्वपिङ गर्नुपर्छ। ल, यो भयो हाम्रो बेसिक एप्रोच। र यो भनेको बुझेको छैन, यसरी हामीले सर्टिङ गर्ने हो। यसलाई यो जुन सर्टिङ मेथड छ यसलाई चाहिँ बबल सर्ट भन्छौँ हामी। ल, अब यो चाहिँ हाम्रो अल्गोरिदम जस्तो भयो। यो अनुसारको प्रोग्राम चाहिँ एकचोटि हेरौँ है। त्यसलाई पहिला म त्यो कसले पठाएँ, साथीले पठाएको छ त्यो म हेर्छु नि, मैले आफ्नो तरिकाले मैले गरिदिन्छु है त। यहाँ एमबिआई रिपिट, ओके। यस, च्याटमा भएको निकेशले सबै कुरा करेक्ट गरेको छ है। उसले एक ठाउँमा मिस्टेक गरेछ। कहाँनिर भने कहाँनिर मिस्टेक गर्यो भने त्यो रिपिट भन्ने जुन हाम्रो एमबिआइसी 09 छ नि, त्यहाँ एमबिआइसी अनिखेरि बी गर्नुपर्छ। 9 सधैँ हुँदैन, हरेक पासमा 9वटा कम्पेरिजन हुँदैन। आउटर लुप घटेपछि जुन 8 हुन्छ त्यो 8 चाहिँ फेरि इनर लुपमा पठाउनुपर्छ। फेरि आउटर लुप घटेपछि इनर लुपमा 7वटा कम्पेरिजन हुन्छ, त्यो चाहिँ 7 फेरि। भनेको तिमीले यो म यही प्रोग्राम कपी गर्छु है त, उसले पठाएको प्रोग्राम कपी गर्छु। कपी गर्दाखेरि एक ठाउँमा चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ अरू चाहिँ लगभग ठिकै छ उसको। ल, म यही प्रोग्राम मैले कपी गर्छु यहाँ है त। ल,
सर हजुरको स्क्रिन नै आएको छैन सर। ए त्यो स्लाइडै आइरहेछ हो? होइन सर केही पनि आएको छैन सर, हजुर सेयर स्क्रिन नै भएको छैन सर। ए ल ल ठिकै छ। त्यो मैले त्यो साथीकै त्यो कपी गरेर मैले यहाँ मिलाउँदै थिएँ प्रोग्राम, अरू केही पनि छैन। उसको एज इट इज प्रोग्राम म त्यहाँ हेरेँ। एलेक्स है, उसले एलेक्स है इयर 2008 होइन। ल अब चाहिँ म त उसको मलाई एउटा एक ठाउँमा चेन्ज गर्नुपर्ने छ, रिपिट। कि यो प्रोग्राम होइन, अर्कै आयो क्या हो? रिपिट कहाँ गयो? जेसीजेजेड यहाँबाट छुट्याएर चाहिँ ल एमबिआई त्यो साथीले गरेको प्रोग्राम हुन्छ, तर म त्यसै मिलाइदिन्छु। एलेक्स लुप एएम लुप एएम ठिक छ, कम्पेयर ठिक छ। कम्पेयर गरेपछि यहाँ जेजेड दुईवटा गर्नु पर्दैन। डिसिएक्सएच आइएनएक्सएच एकचोटि यो कम्पेयर गरेर हेरौँ, अन्तखेरि यो प्रोग्राम रन गरेर हेरौँ मिल्छ मिल्दैन हेरौँ। अनिखेरि म काम मिल्दैन मैले ल यो प्रोग्राम मिल्छ है। अब यसले कसरी काम गरेछ म बुझाइदिन्छु। सर त्यो दुईटै डाटा सेम भयो भने त जेजेड हाल्दा नि हुन्छ होइन? कुन कुन दुईटा भ्याल्यु सेम सेम नम्बरहरूको भ्याल्यु आयो भने 3 अनि त जेसीले नै काम गर्छ त्यो बेला नि। त्यो दुईटा राख्नु पर्दैन, एउटैले काम गर्छ। त्यो अहिले म देखाइदिन्छु त्यो पनि है। तिमीले त्यहाँ दुईटा राखेको छ कम्पेरिजन कि। ल हेर के गरेको भने मैले अल्गोरिदम जसरी भनेको थिएँ, मैले प्रोग्राम लेखेको पनि यही नै हो। ठ्याक्कै मैले आफ्नो लेखेको आफ्नो प्रोग्राम पनि यही नै हो। खासै केही डिफ्रेन्सै छैन, गर्ने यही हो। दुईटा लुप लाग्छ। ल अब म बुझाइदिन्छु। मैले अल्गोरिदम त मैले एक्सप्लेन गरेँ, त्यो अल्गोरिदम अनुसार प्रोग्राम छ कि छैन म एकचोटि गर्छु है त। मैले बी भनेर चाहिँ पहिला चाहिँ मैले अब लुपलाई चाहिने डाटाहरू इनिसियलाइजेसन गर्छु। पहिला है लुपलाई चाहिने डाटा इनिसियलाइजेसन गर्छु मैले। हेर है, त्यसको लागि पहिला मैले एमबिआई B09 गरेँ मैले, किनभने हामीसँग 10वटा यो एउटा चाहिँ इन्फर्मेसन हुनुपर्छ। हाम्रो एरेमा चाहिँ कतिवटा एलिमेन्ट छ भन्ने थाहा हुन्छ। यो केसमा हाम्रो 10वटा छ। त्यही भएर पहिलो पासमा 9वटा कम्पेरिजन हुनुभएको हुनाले र 9वटै पास हुने भएको हुनाले मैले त्यसमा 9 राखेको है बीमा। ल त्यसपछि मैले त्यो बीको भ्यालु सीमा लगेको, किनभने दुईटा लुप चाहिन्छ। यो बीले चाहिँ यो केसमा चाहिँ इनर लुप आउटर लुप कन्ट्रोल गर्छ, सीले चाहिँ इनर लुप कन्ट्रोल गर्छ। र अर्को एलएक्सआइएच, यो भनेको एरेको फर्स्ट इलिमेन्ट। मैले भनेको थिएँ एरेको फर्स्ट इलिमेन्ट अब कहाँ लैजाने, हामीले एक्युमुलेटरमा लैजाने र त्यसलाई त्यो जुन हाम्रो पोइन्टर छ नि यसले एचएल, त्यसलाई 1 इन्क्रिज गरिदिने भनेको अब एचएलको भ्यालु 2001 भयो भनेको अब 2000 र 2001 को कम्पेरिजन चाहिँ गरे जस्तो भयो। र अब 2000 र 2001 को कम्पेरिजन गर्दाखेरि अब यो 2000 को हाम्रो एक्युमुलेटरमा छ। कम्पेरिजन गर्दाखेरि अब यो केसमा एसेन्डिङ हो नि त। यदि एक्युमुलेटरमा सानो छ भने क्यारी आउँछ, एक्युमुलेटरमा सानो छ भने क्यारी आउँछ भनेको 2000 लोकेसनको सानो छ भने क्यारी आउँछ।
यहाँ डाटा पनि चेन्ज गरेर हेरौँ। यहाँ फेरि यहाँ देखाउँदैन जेरेडी होइन, जेरेडी नै होस्। यो अहिले ट्रेस गर्दाखेरि मिलिहाल्छ। ल अब एकुमुलेटरमा सानो छ भने हाम्रो के हुन्छ, त्यो फर्स्ट मेमोरी लोकेसन अथवा एरेको फर्स्ट एलिमेन्ट चाहिँ हाम्रो सानै भयो, त्यो केसमा स्वाप गर्नु परेन है। भनेपछि जेसी भयो हाम्रो क्यारी आयो भने हामीले डाइरेक्टली कहाँ आउँछ, हामी स्किप गर्छौँ। यो चाहिँ स्वाप गर्ने पोर्सन हो। यो स्वाप गर्ने पोर्सन चाहिँ अहिले म बुझाइदिउँला। स्वाप गर्ने भनेको चाहिँ पहिला पनि मैले सुरुमा एउटा स्वाप गर्ने प्रोग्राम गराएको थिएँ, त्यस्तै मेकानिजम हो। यो 5वटा स्टेपले स्वाप गराउँछ है। र अब अलरेडी त्यो लोकेसनमा सानो छ भनेपछि हामीले लुप घटाउँछौँ। अनि अब हामी डिसिआरसी गऱ्यौँ, इनर लुप हो यो। त्यो 0 भन्नु नभएपछि हामी फेरि के गर्छौँ, यहाँ हेर कहाँनिर आयो, हामी जेएनजे लुप भनेपछि यहाँनिर आयो मुभ एएम। किनभने मुभ एएम गर्दाखेरि हाम्रो यमको भ्यालु त यहाँ 2001 भइसक्यो हुन्छ, इन्क्रिज पहिला गरेको थियो नि। भनेको अब 2001 को एकुमुलेटरमा गयो। मैले भनेको थिएँ नि 2000 र 2001 को कम्पेरिजन, त्यसमा सानो भेट्यो भने स्वाप, फेरि 2001 र 2002 को कम्पेरिजन, फेरि सानो भेट्यो भने स्वाप, त्यसरी हुँदै जान्छ क्या। भनेपछि आइएनएक्सएच गरेपछि फेरि अब 2002 हुन्छ। अब 2001 र 2002 को के हुन्छ, कम्पेरिजन हुन्छ। कम्पेरिजन हुँदाखेरि सानो भेट्यो भने अब के हुन्छ, त्यो माथि आउँछ है त। ल अब यो कुरा चाहिँ म एकचोटि यहाँ बुझाइदिन्छु। 9 गयो हाम्रो बीमा, त्यही भ्यालु कहाँ गयो, सीमा है। यो चाहिँ बी फर आउटर लुप, सी फर इनर लुप। त्यसपछि एलएक्सआई यस 2000 गरिसकेपछि एचएलमा 2000 आयो। मैले त्यो 2000 को भ्यालु एकुमुलेटरमा ल्याएँ। अहिले त्यो लुप र त्यो लेभललाई ल्याएर त्यसपछि आइएनएक्सएच गरेपछि हेरेर यहाँ कति भयो, 2001 भयो। अब सिएमपिएम गरिसकेपछि 2000 र 2001 को कम्पेरिजन हुन्छ। 2000 को हाम्रो एकुमुलेटरमा छ, 2001 को चाहिँ हाम्रो मेमोरीकैसँग डाइरेक्टली कम्पेरिजन हुने। अब यो गर्दाखेरि यहाँ है त, अब यो सानो एलिमेन्टै रहेछ पक्कै त। यसलाई म स्टप गर्छु म अहिले है। म यसलाई चाहिँ 05 राख्छु। ल अब म फेरि स्टार्ट गर्छु है। यो सुरुमै कम्पेयर भएको म देखाउन खोजेको। ल यो आउटर लुप एलएक्सआई भनेको एचएलमा 2000 गयो। मुभ एएम भइसकेपछि त्यो 2000 को एकुमुलेटरमा आयो। आइएनएक्सएच भनेपछि 2001 भयो। अब सिएमपिएम गरिसकेपछि 2000 र 2001 को कम्पेरिजन हुन्छ। 2000 को एकुमुलेटरमा छ। ल 2000 र 2001 को कम्पेरिजन गर्दाखेरि अहिले अब क्यारी आउँछ कि आउँदैन, ल मलाई भन त। आउँदैन, क्यारी आउँदैन है। यसो राम्रोसँग बुझ। अहिले क्यारी आउँदैन किनभने 2000 मा ठुलो डाटा छ, 2001 मा के छ, सानो डाटा छ। भनिसकेपछि क्यारी आयो भने चाहिँ हाम्रो अलरेडी एकुमुलेटरमा सानो छ भन्ने थाहा हुन्छ। क्यारी नआउँदाखेरि चाहिँ एकुमुलेटरमा ठुलो छ अथवा त्यो फर्स्ट मेमोरी लोकेसनमा चाहिँ डाटा ठुलो छ भन्ने थाहा हुन्छ यहाँ है त। यो केसमा क्यारी आउँदैन। हामीले जम्प क्यारी भनेको छौँ। क्यारी नआउँदाखेरि यो फल्स भयो नि। अब के हुन्छ भने 2000 र 2001 को डाटा स्वाप हुन्छ। स्वाप गर्ने प्रोसेस राम्रोसँग बुझ। ल हेर है, मैले मुभ डिएम, जुन यम भनेको हाम्रो अहिले के छ, यम भनेको आइएनएक्सएच गर्दाखेरि 2001 भएको छ 5। त्यो 5 भन्ने डाटा चाहिँ कहाँ बस्यो, डीमा बस्यो टेम्पोररीली है। त्यसपछि जुन हाम्रो मेमोरी, अनि त्यो जुन हाम्रो मेमोरी भनेको 2001 लोकेसनमा छ, त्यो चाहिँ त्यो डाटा चाहिँ अब एकुमुलेटरमा 9 छ। 9 लाई हामीले 2001 मा लानु पर्यो भनेपछि 2001 मा चाहिँ 9 जान्छ। अब हेर त्यो यहाँ अहिले देखिँदैन है, यहाँ अहिले देखिन्छ। यहाँ 2001 मा 9 गयो। हेर त 2000 मा 9 भयो, 2001 मा पनि 9 भयो। त्यसपछि मैले मेमोरी डिक्रिज गर्छु किनभने मैले अब 2001 मा भएको जुन 5 छ नि त्यो कहाँ लानुपर्ने छ, 2000 मा लानुपर्ने छ। र त्यो 2000 को 2001 को डाटा चाहिँ करेन्टली कहाँ छ मसँग, डीमा छ। मैले डिसिएक्सएच किन गरेको भने पोइन्टर घटाउनु पर्यो र मैले डीमा भएको भ्यालु कहाँ लगाएँ, यममा लगाएँ। हेर त सब भयो, यो दुइटै 5 र 9 मिलिसक्यो हैन। अनि मैले आइएनएक्सएच गरेपछि फेरि मैले किन फेरि आइएनएक्सएच गर्नुपर्छ भने मेमोरी हाम्रो 2000 मा पुगे, 2001 मा पुगेको थियो नि, यहाँ डिक्रिज गरिसकेपछि त्यसलाई फेरि एकचोटि इन्क्रिज गर्नुपर्छ। ल फेरि 2001 भयो। अब
हाम्रो डिक्रिज भयो, काउन्टर 8 भयो, एउटा कम्पेरिजन सक्यो, 0 फ्ल्याग सेट भएको छैन, फेरि यहाँ आउँछ। अब हेर यमको भ्यालु 2001 छ, 2001 को अब मैले भने नि 2000 र 2001 को कम्पेरिजन सक्यो, सानो छ भने स्वाप भयो। अब 2001 र 2002 को कम्पेरिजन हुन्छ, त्यही भएर मुभ एएम गरेपछि 2001 को भ्यालु 1 मिटरमा गयो, आइएनएक्सएस गरेपछि 2002 भयो। अब 2001 र 2002 को कम्पेरिजन हुन्छ, यो केसमा स्वाप हुँदैन, आयो भनेको 1 मिटरको सानो छ भनेपछि यो केसमा स्वाप हुँदैन। अब फेरि के हुन्छ, यो चाहिँ हाम्रो 1 बाई 1 के हुन्छ, चेन्ज हुँदै जान्छ। यो केसमा अब पछि चाहिँ चेन्ज हुन्छ। अब मैले योभन्दा पछि चाहिँ मैले तिमीहरूको क्वेसन लिन्छु है, प्रोसिड्युर चाहिँ त्यो हो। ल अब सक्यो र लास्टमा एसेन्डिङ अर्डरमा छ कि छैन हेर। त्यो दुईटा एलिमेन्ट सेम हुँदाखेरि पनि हामीले केही गर्नु पर्दैन है, त्यो दुईटा तिमीले अहिले गरे जस्तो जेजेड माथि चेक गर्नु पर्दैन, क्यारीले नै काम गर्छ त्यो त्यसमा। ल अब राम्रोसँग यो प्रोग्राम हेर, नबुझेको छ भने मलाई सोध अब चाहिँ है, किनभने आज हामी हतार गर्दैनौँ, अरू सेक्सनको पनि ठ्याक्कै यहाँ पुगेको छ। ल शिशिर बुझेको छ कि छैन, बसन बुझेको छैन भने एकचोटि राम्रोसँग हेरेर मलाई यो सी सेक्सनमा पनि स्टुडेन्ट थोरै थोरै हुन थाल्यो त अहिले। लास्ट पिरियड भएर होला नि। ल अब यही प्रोग्रामलाई हामीले डिसेन्डिङ अर्डरमा गर्नु पर्यो भने यहाँ जिएनसी गर्दै हुन्छ, केही गर्नै पर्दैन, डिसेन्डिङ अर्डरमा आइसक्यो। यो भएको भए म अर्को एउटा टपिकमा एउटा सानो प्रोग्राम अब एउटा मात्रै गर्छु मैले आज, त्यो एउटामा जाउँ है त। हुन्छ सर। ल अब हाम्रो जेनरली यो हामीले 8 बिट एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, त्यसपछि 16 बिट एडिसन, सब्ट्र्याक्सन, अनि सिरिजहरू जेनेरेसन गर्ने अडिगन गऱ्यौँ, त्यसपछि लार्जेस्ट इलिमेन्ट सिस्टमले गऱ्यौँ, अनि यो एसेन्डिङ डिसेन्डिङ गऱ्यौँ। अब हामीले चाहिँ एक दुईवटा प्रोग्राम नम्बर सिस्टमको गर्छौँ, नम्बर सिस्टमहरूको अलिक एक दुईवटा प्रोग्राम गर्छौँ र आज र भोलिमा त्यो गरिसकेपछि हाम्रो 805 को प्रोग्रामिङ सकिन्छ है। र 805 को केही सोध्नु छ भने नबुझेको प्रोग्रामिङको कुरा भोलि मलाई सोध्ने है। अब भोलि 805 को चाहिँ लास्ट प्रोग्रामिङको हुन्छ, अनि बुधबार चाहिँ हामीले 806 को प्रोग्रामिङ सुरु गर्छौँ। दसैँ अगाडि त्यही नै हो हाम्रो लास्ट क्लास र लगभग 50% कोर्स सक्यो हाम्रो। ल एउटा म टास्क दिन्छु है, सपोज ल 2000 मेमोरी लोकेसनमा मसँग 72 छ अथवा 70 यति गरी पनि भएन। मेरो यो सफ्टवेयर के भयो फेरि, यो सफ्टवेयरमा अलिकति बग छ क्या, यो कहिले के आउँछ के।
ल सपोज द डाटा इन 2000 लोकेसन इज बिसिडी 2000 मा भएको डाटा चाहिँ बिसिडी हो हामी एज्युम गरौँ है र त्यो डाटालाई चाहिँ मैले हेक्साडेसिमलमा कन्भर्जन गर्नु पर्यो भने कसरी गर्न सकिएला ल त्यो एउटा प्रोग्राम हो कन्भर्टिङ यसलाई यसरी पनि हुन्छ डेसिमल टु बाइनरी पनि हुन्छ यसलाई के अरे बिसिडीको केसमा चाहिँ के हुन्छ जस्तै दुईवटा नम्बर 4 बिटले हुन्छ डेसिमलको केसमा चाहिँ त्यो नम्बरलाई चाहिँ 8 बिटले रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ कि त्यस्तै खालको हो तर अब यसलाई हामी कुन एप्रोचले गर्ने अब यसलाई यसरी भन्दा पनि हुन्छ टु कन्भर्ट बिसिडी टु हेक्साडेसिमल जस्तै 77 को हेक्साडेसिमल कति हुन्छ भन त अनि त हेक्साडेसिमल इक्विभ्यालेन्ट अफ 77 ल भन त कति हुन्छ 77 को हेक्साडेसिमल 3 अफ होइन क्याल्कुलेसन गरेर हेर्दा एकचोटि एकजनाले मात्र बोल्छ है क्लासमा सबैले बोल न खोइ उसले यो निकेशले मात्र बोलेछ आज अरू खोइ त आज कहाँ गए क्लासमा भएको सबैले यसो क्वेसन सोध काहीँ नबुझेको भने त्यो त हेक्साडेसिमल कम्पेरिजन गर्नु त केही पनि गाह्रो छैन त डी 4 भनेको 64 भयो डी भनेको 13 भयो 64 प्लस 13 ठिक छ ल कसैले भन्न सक्यो कसरी गर्ने त ल हाउ क्यान वी डु द्याट 77 लाई 4D बनाउनु पर्यो कसरी गर्ने त म स्टेप्स भनिदिन्छु है म स्टेप्स भनिदिन्छु त्यही अनुसारको गर है त के गर्ने भने त्यो 77 लाई चाहिँ पहिला बिसिडी स्प्लिट गर्ने जस्तै 77 भनेको 77 भन्दा पनि म 75 लिन्छु ल एउटै नम्बर हुँदाखेरि कन्फ्युजन होला त 74 ल यो 74 लाई चाहिँ पहिला बिसिडीमा कन्भर्जन गर्ने भनेको स्प्लिट गर्ने 74 लाई 07 एउटा रजिस्टरमा राख्नु पर्यो र 04 अर्को रजिस्टरमा राख्नु पर्यो अनप्याक गर्ने क्या अनप्याक भनेर थाहा होला प्याक बिसिडी अनप्याक बिसिडी भनेर पढाएको थियो होला अनप्याकिङ गर्ने भनेको 74 लाई चाहिँ 07 र 04 गरेर त्यसरी राख्नु पर्यो दुईटै रजिस्टरमा राख त्यसपछि त्यो अनप्याक गर्ने मेथड अब कसरी गर्छौ हामीसँग त्यो अनप्याक गर्ने इन्स्ट्रक्सन छ त्यसको लागि चाहिँ लजिकल इन्स्ट्रक्सनहरु युज गर्नुपर्छ अब एकैचोटि अनप्याकिङ हुँदैन पहिलोचोटि फर्स्ट टाइम 07 बनाऊ अनि फेरि अर्कोचोटि 04 गरे एकैचोटि हुँदैन ल अनप्याकिङ गर्नुको लागि चाहिँ लजिकल इन्स्ट्रक्सनहरु जस्तै रोटेट अनि फेरि एन्ड इन्स्ट्रक्सनहरु युज गरिन्छ त्यो कसरी गर्छौ म एकचोटि हेर्छु है के गर्नु पर्यो भने 74 लाई स्प्लिट गरेर अथवा बिसिडी स्प्लिट अनप्याक गरेर 07 र 04 बनाउनु पर्यो त्यसपछि हामीले के गर्ने भने 07 भनेको 07 इन्टु 10 अथवा 07 इन्टु एज 0a 10 ले मल्टिप्लाई गर्ने प्लस अनि फेरि यो जुन छ नि सेकेन्ड पार्ट 04 त्यो एड गर्ने त्यो एड गरेपछि त्यो रिजल्ट चाहिँ हेक्साडेसिमलमा देखाइदिन्छ कुरा बुझ है ल 74 लाई 07 र 04 बनाउने यो केसमा चाहिँ त्यो लजिकल अपरेसनमा चाहिँ मास्किङ बिटहरु युज गर्नुपर्छ त्यो बिटहरु म्यानिपुलेसन गरेर चाहिँ 074 लाई चाहिँ 07 त्यसपछि फेरि 74 लाई 04 गर्ने हो मास्किङ प्लस रोटेटहरु पनि गर्नुपर्ने हुन्छ चारचोटि त्यो 07 र 04 गरिसकेपछि चाहिँ बाँकी त एकदम इजी हो 7 इन्टु 10 गर्ने प्लस 4 ल यो हामीले प्रोग्राम गर्ने यसै गरी नै हो ल एकचोटि ट्राई गर त सबैले ट्राई गर मैले अब 47 भयो 5 मिनट टाइम दिएँ ल
ओके, त्यसो गर नि त ल, यो होमवर्कै भयो है, किनभने हामीलाई हतार छैन। आज मैले अरू सेक्सनमा पनि ठ्याक्कै यहाँसम्म पुगेको छु म। भोलिको क्लासमा त्यो कन्टिन्यू गरौँला है त। हजुर हजुर, सर सर ए भएको छ, म ठ्याक्कै आउँदैछु, लगइन गर्दैछु। आज मेरो 2टा लिन्छु मैले, अनिखेरि अर्को दिन चाहिँ म सुदर्शन सरसँग एक दिन मैले मिलाउँछु। हुन्छ हुन्छ, म आउँदैछु ल। केही गऱ्यो त ल, गरे अब हेरिहालौँ, नत्र भोलि गरौँला यो। एडको चाहिँ आएछ तर त्यो चाहिँ माथिको चाहिँ छुट्याउनेवाला छ। छुट्याउनु धेरै गाह्रो छैन, एकचोटि लजिक लगाऊ ल, कतिको गर्दैछ ल, भोलि हेरौँला एकचोटि त्यसलाई। हुन्छ सबैलाई होमवर्क चाहिँ ट्राई गरेर, खासै गाह्रो छैन त्यसमा। मैले भने लजिकल जुन हाम्रो छ नि, यो बिटवाइज अपरेसनहरू